2022 साल हाले चाहिँ लमजुङको चाहिँ चुम्चे भन्ने ठाउँ डेन्स उसकोमा चाहिँ यहाँबाट सिधै परपट यहाँ छेउमा चाहिँ छाँगा अविरल रूपमा झरिराखेको छ। यो चाहिँ डेन झरना र यहाँको चाहिँ अङ्ग्रेजी नामबाट चाहिँ यहाँ टुरिस्ट धेरै हिँड्ने भएकोले चाहिँ डेन्स फल राखेको रहेछ। ल यहाँ चाहिँ बर्खाको समयमा चाहिँ वारिपारि थेगी नसक्ने तरिकाले चाहिँ झर्छ अरे झरना। अनि त्यसैकै छेउमा चाहिँ मर्स्याङ्गी नदी चाहिँ चिप्पेर बगिरहेछ, त्यही माथि यो झरनाले चाहिँ थिचेर पनि होला। मर्स्याङ्गी नदी योमा चाहिँ सुसाइराखेको छ, यो साथमा चाहिँ यसलाई सङ्गीत भर्न दिइराखेको छ यो झरनाले, डेन्स झरना रे, डेन्स फल्स झरना रे। ल है माथि हुन पनि माथि कालो डाँडाबाट सारा यहाँ झर्दै हुतुतुतु यहाँ झरेको छ ठिकै नसक्नु। अब यता यस्तो छ, त्यो चाहिँ डेन्स झर्ना ठाउँ भन्ने यो यहाँ खाना खायो आज चाहिँ 24 अप्रिल यो डेन्स फल रेस्टुरेन्टमा एकदम अच्छाको छ, यहाँ फ्रेस पानी छ। भोटे कुकुर हो बहिनी यो, रोइथाने कुकुर हो यो, ए भोटे कुकुर हो भने किनेर लैजाउँ भनेको त रोइथाने रहेछ, ल स्याकिने कुकुर। ल आज 24 अप्रिल 2022 साल च्याम्चेको यो झरना गजब छ। ल यहाँ चाहिँ यो पाखामा रहेको ठाउँमा खाना खाइयो, खाना खाइसकेपछि अहिले चाहिँ गजबले यो झरना निहाल्दै केही छिन आराम गरिन्छ। दृश्य यस्तो छ च्याम्चे भन्ने यो लमजुङ जिल्लाको सिधै मर्स्याङ्गी नदी यहाँ छ। ल यो डेन्स झरना है माथि यस्तो छ, गजबको झरना सारा दृश्य हो मर्स्याङ्गी नदी र त्यसैकै छेउमा चाहिँ अविरल रूपमा खसेको यो झरना। लमजुङ जिल्लाको चुम्चे भन्ने पारिपट्टिको यो झरना एकदम मनमोहक छ र बाह्य तथा आन्तरिक टुरिस्टलाई चाहिँ फोटो खिच्नको लागि यो ठाउँ अनि खाना खानको लागि पनि यो ठाउँ एकदम रमाइलो रहेछ। लमजुङको बेसी सहरबाट यो ठाउँमा हामी अघि 8:45 हिँडेको, यहाँले चाहिँ 11 बजे ल्याइपुर्यायो र खाना खाइसकेपछि पारिलो घाम ताप्दै अनि मर्स्याङ्गी नदी सुसाइरहेको अनि पारिपट्टि यो अविरल रूपमा चाहिँ झरेको झरना निहाल्दै अनि यो राष्ट्रिय झन्डा यहाँ फरफराइराखेको छ यो निहाल्दै, यो चाहिँ बेसी सहरबाट बेसी सहर चामे जाने सडक खण्ड। अब यतैबाट चाहिँ आज चाहिँ मनाङमा गएर बसिन्छ र यही मर्स्याङ्गी नदीको मुहान खोज्ने अथवा मर्स्याङ्गी नदीको मुहान भएको ठाउँतिर चाहिँ आज पुगिन्छ। यो चुम्चेट भन्ने ठाउँ एकदमै खोजमा भए पनि मनमोहक रहेको छ र खाना खायो त्यहाँनिर एकदम गजबको छ दृश्य।